MBDS Nepal presents Tagi Duji Shage Riso Dujingi Mito Dugi Punjum Basarge Lumbo Taburo Jibi Ko Shage Gyabo Jabla Chalsalo नमस्कार टस्तिले सम्पूर्ण उपासक तथा उपासिका लगायत सम्पूर्ण महानुभावहरूलाई आज फेरि म यहाँ उपस्थित भएको छु नयाँ विषय लिएर पक्कै पनि यी विषयले तपाईँहरूले चिन्तन मनन गर्नुहुनेछ भन्ने आशा राख्दै आजको विषयतर्फ जान चाहन्छु। 26 वर्ष अगाडि भगवान् बुद्धले 84,000 बढीका धर्मस्कन्धहरू अर्थात् उपदेशहरू दिनुभएको थियो। ती उपदेशहरू जीवनलाई अति नै नभई नहुने ज्ञानहरू र उपयोगी ज्ञानहरू रहेको थियो भने आजको यो 21 शताब्दीमा झन् ती ज्ञानहरू अति नै उपयोगी र नभई नहुने ज्ञान हुन गइरहेको छ। तसर्थ ती ज्ञानहरूमध्येमा आज म तपाईँहरूलाई केही अंश यहाँ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो जीवनमा अनेक प्रकारका सुख अनेक प्रकारका दुःखहरू आइपर्दछन्। बाहिरी जगतमा विभिन्न प्रकारका अशान्ति असुरक्षा लडाईँ युद्ध जस्ता घटनाहरू साथै विभिन्न प्राकृतिक प्रकोपहरू आइरहन्छन् र हाम्रो मानसिक रूपमा मानसिक पीडा मानसिक चिन्तन जस्ता कुराहरू हाम्रो जीवनमा भइरहन्छन्। खास गरी भन्ने हो भने हाम्रो जीवनमा भइरहेका जति पनि दुःखहरू छन् सुखहरू छन् ती सबै कुराहरू हामी स्वयंबाट प्रकट भएका हुन्। समाजमा यस्ता व्यक्तिहरू पनि छन् कि हामीले जति पनि आइपरेका दुःख छन् आइपरेका सुखहरू छन् ती सबै सृष्टिकर्ताबाट भएको हुन्, सृष्टिकर्ताले रचना गरेको हुन् भन्ने कुराहरू विश्वास गर्दछन्। हाम्रो जीवनमा सुख अथवा जति पनि भौतिक सुख सुविधा छन् ती सबै सृष्टिकर्ताले रचना गरेका हुन्। यो र सारा ब्रह्माण्ड सबै सृष्टिकर्ताले सृजना गरेका हुन् भनेर विश्वास गर्दछन्। हामीलाई जति पनि दुःखहरू आइपर्छन् जति पनि कष्ट पीडाहरू आइपर्छन् ती सबै सृष्टिकर्ताले सृजना गरेका हुन् भनेर विश्वास गर्दछन्। तर वास्तवमा ती सोचाइहरू एकदमै साँगुरो सोचाइ हुन्, एकदमै भ्रमित सोचाइहरू हुन्। यस्ता सोचाइ भएका व्यक्तिहरू भ्रममा परेका हुन्छन्। त्यसो भएको हुनाले यी यस्ता सोचाइहरू हामीले चिर्न सक्नुपर्छ, ती यस्ता भ्रममा परेका सोचाइहरू हामीले हटाउन सक्नुपर्छ। यस्ता भ्रमहरू कसरी उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ अज्ञानताको कारणले उत्पन्न हुन्छ। त्यसो भएको हुनाले हामीलाई सही ज्ञान सत्यले सत्य असत्यले असत्य छुट्याउन सक्ने ज्ञानको आवश्यकता पर्दछ। ती ज्ञान भगवान् बुद्धले दिनुभएको थियो। यस्ता व्यक्तिहरू पनि छन् कि जति पनि दुःखहरू आइपर्दाखेरि भगवान्लाई नराम्रो सोच्ने भगवान्लाई गाली गर्ने पनि गर्ने गर्दछन् र सुख पायो भने भगवान्लाई धन्यवाद दिने कृपावान भनेर सम्झिने पनि गर्दछन्। वास्तवमा हामीले सोच्नु पर्दाखेरि चाहिँ जति पनि सुख छन् जति पनि दुःख छन् ती सबै सृष्टिकर्ता स्वयं हुन्, हामी स्वयंले रचना गरेको हुन्। हाम्रो जति पनि क्रियाकलापहरू छन् जति पनि हाम्रो कार्यहरू छन् जति पनि हाम्रो कर्महरू छन् ती कर्मबाट निर्माण भएको हुन् भनेर बुझ्दैनन्। तर भगवान् बुद्धले बताउनु भएको छ जति पनि हामीले भोग्नुपर्ने भोगाइहरू सबै कुराहरू हाम्रो आफ्नै कर्मबाट निर्माण भएको हुन् कर्मबाट उत्पन्न भएको हुन् भनेर बताएको छ। तसर्थ हामीले आफूभन्दा पर अथवा कोही अर्को सृष्टिकर्ता हुनुहुन्छ भन्ने सोचाइ हामीले त्याग्नु पर्दछ। सुखै सुखमा पुर्याउनु पनि स्वयं हो, दुःखै दुःखमा पुर्याउनु पनि स्वयं हो, सुखबाट दुःखमा पुर्याउनु पनि स्वयं हो, दुःखबाट सुखमा पुर्याउनु पनि स्वयं हो, दुर्गतिमा पुर्याउनु पनि स्वयं नै हो,
अनि राम्रो स्थानमा पुर्याउनु पनि स्वयं हो। त्यसो भएको हुनाले जिम्मेवारी स्वयं नै हो, यसको भागीदारी स्वयं नै हो। भगवान् बुद्धले बताउनु भएको छ, धाङी दागी गुनिन्गी सेन्दा सुजी गुन्दुग्युरो, धाङी खोना लेख्दुन्न यहाँबाट काउे घुनिए ग्युल, यसरी बताउनु भएको छ। अर्थात् आफ्नो मालिक स्वयं नै हो, अरू कोही मालिक अथवा अरू कोही मालिक अथवा स्वामी हुन सक्दैन। यदि हामी स्वयंलाई राम्रोसँग नियन्त्रण गर्न सक्यौँ भने, हामी स्वयंले आफूलाई नियन्त्रण गर्न सक्यौँ भने पक्कै पनि हामीले निर्वाण प्राप्त गर्न सक्छौँ। हामीले त्यो निर्वाण नै आफ्नो नाथ हो भनेर बताउनु भएको छ। हामीले पूर्वजन्ममा विभिन्न प्रकारका काया वाका चित्तबाट कार्यहरू गरिसकेका छन्, काया वाका चित्तबाट विभिन्न प्रकारका अकुशल कर्महरू पनि गरेका छन् र कुशल कर्महरू पनि गरेका छन्। त्यसैको परिणामस्वरूप हामीले यो जीवनमा अथवा अर्को जीवनमा हामीले सुख भोग्नुपर्ने, दुःख भोग्नुपर्ने हुन्छ। यो संसार बाहिरी जगत होस् अथवा भित्री जगत जति पनि छन्, ती सबैमा हुने घटनाहरू र सुख दुःख, ती सबैको सुख दुःख, ती सबैको जिम्मेवारी स्वयं हो र त्यसको भागीदार पनि हामी स्वयं नै हो। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्दछ भने, सृष्टिकर्ता आफूभन्दा पर कोही छ भन्ने कुरा हामीले भ्रम चाहिँ त्यो राख्नु हुँदैन। हामीलाई जति पनि दुःख आए पनि, जति पनि हामीलाई पीडा आए पनि, सुख दुःख पीडा र विभिन्न समस्याहरू आउँदाखेरि हामीले अरूलाई दोष दिने गर्दछौँ। जन्मौँ जन्मदेखि हामीले अरूलाई दोष दिने प्रवृत्ति हामीमा गाडेको छ, त्यो प्रवृत्तिलाई हामीले त्याग्न सक्नुपर्छ भनेर बताएको छ। त्यसो भएको हुनाले हामीले अरूलाई दोष दिने, अरूलाई दोषहरू खनाउने हामीले ती हाम्रो बानीहरू त्याग्न सक्नुपर्दछ। हामी आफ्नो दोषलाई हामीले कहिले पनि निहालेको छैन, आफ्नो दोषले कहिले पनि हामीले विचार पुर्याउन सकेको छैन, हामी स्वयंले दोष दिन जानिसकेको छैन, हामीले स्वयंलाई दोष दिन जान्नुपर्दछ अनि मात्र आफूले चिन्न सक्दछ। सारा संसारको दुःखबाट मुक्त हुन स्वयंले प्रयत्न गर्नुपर्छ, न कि अरू कसैले तारिदिन्छ अथवा न कसैले उद्धार गरिदिन्छ, मुक्ति गरिदिन्छ, कसैले पनि गर्नेवाला छैन। हामी स्वयंले प्रयत्न गर्नुपर्छ यो संसारबाट मुक्त हुन। यदि हामी यो संसारबाट, दुःखबाट मुक्त हुन चाहन्छौँ भने हामी स्वयंले प्रयत्न गर्नुपर्छ, हामी स्वयंले दुःख गर्नुपर्छ अनि मात्र आफ्नो उद्धार हुन सक्छ। त्यसो भएको हुनाले दुःखबाट सुखमा पुर्याउने मेन हात, मुख्य हात, मुख्य मूल भूमिका स्वयं नै हो भनेर बताएको छ। हामीले सुखै सुखमा रमाउनु छ भने यो क्षणिक सुखलाई त्यागेर, अझ भन्नुपर्दाखेरि क्षणिक सुखले त्यागेर परम सुख यदि पाउनु छ भने हामी स्वयंले प्रयत्न गर्नुपर्छ, मुख्य भूमिका स्वयं नै हो। त्यसो भगवान्ले भगवान् बताउनुहुन्छ, राङ्गी राङ्गी गुनी इन्सिङ राङ्गी क्याम्ने राङ्गी इन भनेर बताउनु भएको छ। अर्थात् आफूले बचाउने, दुःखबाट बचाउने, दुःखबाट उद्धार गर्ने स्वयं नै हो, अरू कसैले उद्धार गरेर सक्दैन। स्वयं नै स्वयंले बचाउन सक्छ, आफूले बचाउन सक्छ, आफूले उद्धार गर्न सक्छ, दुःखबाट आफूले बचाउन सक्छ, आफूले सुखमा पुर्याउन सक्छ। त्यसो भए उनीहरूले आफ्नो मालिक आफै नै हो, अरू कोही मालिक छैन भनेर बताउनु भएको छ। त्यस कारणले यी यस्ता कुराले बुझ्न सक्यो भने हामीले आफ्नो जीवनलाई सुखमय, शान्तिमय र आनन्दमय बनाउन सकिन्छ। दुःखबाट पार हुनु छ भने, यो छलोकबाट पार हुनु छ भने, छलोकबाट मुक्त हुनु छ भने हामी स्वयंले दुःख गर्न सक्नुपर्छ, हामी स्वयंले प्रयत्न गर्न सक्नुपर्छ। किनकि दुःखबाट मुक्त हुन, यो संसारबाट मुक्त हुन स्वयं आफ्नो भूमिका रहन्छ। यति भन्दै आजलाई यति नै गरौँ। हस्त थुचे छे, धन्यवाद।